नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य समेत रहेकी काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आरजु राणा उजुरीसहित प्रहरीकोमा पुगेकी छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो नाम जोडेर गरेको कुराकानीसहितको अडियोको सत्य तथ्य पत्ता लगाउन माग गर्दै उनी बुधबार नेपाल प्रहरीको भोटाहिटी स्थित साइबर ब्युरोमा पुगेकी हुन्। विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा आएको अडियो झुटो रहेको दावी गर्दै आएकी राणाले यसअघि पनि यो विषयमा संसददेखि लिएर विभिन्न फोरममा बोलेकी छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि आरजु राणाका विषयमा धेरैले चासो लिइरहेका बेला उनी साइबर ब्युरो पुगेकी हुन्। कतिपयले राणा बालकृष्ण खाँड पक्राउ परेपछि आफू पनि त्यो प्रकरणमा समातिन सक्ने भएले साइबर ब्युरो गएको अनुमान गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजु राणाले 2.5 करोड र पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँडले 6 करोड रुपियाँ बुझिएको भनिएको अडियो अहिले पनि सामाजिक सञ्जालमा भाइरल छ। त्यही अडियोबारे सत्य तथ्य पत्ता लगाई दोषीलाई कारवाही गर्न माग गर्दै उनले साइबर ब्युरोमा दिएको उजुरीको पूर्ण पाठ यस्तो रहेको छ। मिति 2080/1/27 श्री प्रमुखज्यू नेपाल प्रहरी साइबर ब्युरो भोटाहिटी काठमाडौँ। विषय अडियोको बारेमा सत्य तथ्य सार्वजनिक गरी आवश्यक कारवाही सम्बन्धमा विभिन्न सञ्चार माध्यमहरूमा सार्वजनिक गरिएको मेरो कुनै सरोकार र जानकारी नै नभएको नक्कली भुटानी शरणार्थीका सम्बन्धमा मेरो समेत नाम जोडी कुराकानी गरिएको अडियो रेकर्ड कहाँ कसरी कसले र के उद्देश्यले रेकर्ड गरेका हुन्। उक्त अडियोको बारेमा अत्याधुनिक प्रविधि प्रयोग गरी सत्य तथ्य बेहोरा तत्काल सार्वजनिक गर्दै दोषीमाथि कानुन अनुसार कडाभन्दा कडा कारवाही होस् भनी यो निवेदन पेश गरेको छु। निवेदकको माग बमोजिम यथाशीघ्र कारवाहीका लागि अनुरोध गर्दछु। साथै अडियोको रेकर्ड पनि यसै साथ पेश गरेको छु। डाक्टर आरजु राणा देउवा सदस्य प्रतिनिधि सभा तथा केन्द्रीय सदस्य नेपाली काङ्ग्रेस बोधार्थ श्री प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय श्री संसद सचिवालय श्री गृह मन्त्रालय श्री प्रहरी प्रधान कार्यालय। यसअघि आरजु राणाले यो विषयमा संसदमा समेत बोलेकी थिइन्। आफ्नो चरित्र हत्या गर्न खोजिएको भन्दै महिला भएकै कारण आफूलाई ल खेटिएको उनले बताएकी थिइन्। गएको आइतबारको संसद बैठकमा उनले भनेकी थिइन्, नारीले आफ्नो हैसियतमा राजनीति गरेको यो देशमा सह्य हुँदैन। पुरुषले भनेको ठाउँमा मात्र नारी बस्नुपर्ने, उनीहरूले भनेको मात्र गर्नुपर्ने। जति विरोध गरे पनि मैले बिराएको छैन, म डराउँदिन। आइतबारको संसद बैठकमा डाक्टर आरजु राणाले आफूलाई महिला भएकै कारण हेपिएको भनेपछि मङ्गलबार रासोपा सांसद डाक्टर तोसिमा कार्कीले उनलाई जवाब फर्काउँदै भ्रष्टाचारको मामलामा महिला र पुरुष भनी लिङ्गका कुरा नगर्न चेतावनी दिएकी थिइन्। मङ्गलबारको प्रतिनिधि सभा बैठकमा आक्रोशित शैलीमा प्रस्तुत हुँदै डाक्टर कार्कीले भनेकी थिइन्, एक माननीय महिला सांसदले भन्नुभयो, टेप काण्डको अनुसन्धान माग गर्दा महिला विरोधी भयो, महिला हिंसा भयो, मलाई उत्तर दिन पर्यो, भ्रष्टाचारमा कहानेर लिङ्ग जोडिएको हुन्छ। डाक्टर आरजु राणा र मन्जु खाँडले नक्कली भुटानी शरणार्थी प्रकरणमा पैसा लिएको भनिएको अडियो सार्वजनिक भएपछि उनीहरूलाई तत्काल पक्राउ गर्न राष्ट्रिय सभाको बैठकमा समेत आवाज उठेको थियो। राष्ट्रिय सभाको आइतबारको बैठकमा राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले आरजु राणा र मन्जु खाँडलाई पक्राउ गर्न माग गरेका थिए। उनले गठबन्धनमा भएकै कारण आरजु देउवा राणा र मन्जु खाँडमाथि पक्राउ पुर्जे जारी हुन नसकेको हो भन्दै प्रश्न समेत उठाएका थिए। राष्ट्रिय सभा सदस्य दाहालले बैठकमा बोल्दै नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रकरणमा आरजु राणा देउवाले 2.5 करोड र बालकृष्ण खाँडकी श्रीमती मन्जु खाँडले 6 करोड रुपियाँ बुझिएको भन्ने अडियो सार्वजनिक भएको, आफूले सुनेको तर उनीहरूलाई पक्राउ पुर्जी जारी गरेको छ भन्ने नसुनेको बताएका थिए। उनले भनेका थिए, नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने नाममा नेकपा एमालेका केही नेताहरूको नाम पनि जोडिएको छ, पक्राउ पुर्जी जारी भयो रे भनेर हल्ला पनि छ, फेरि उहाँ हराउनु भयो रे भन्ने हल्ला पनि छ। मैले त यसो हेरेँ, अडियो प्रकरण पनि आयो रे, यो हल्लै हल्लाको देश हो। आरजु देउवाले 2.5 करोड र बालकृष्ण खाँडकी श्रीमती मन्जु खाँडले 6 करोड बुझेको भन्ने अडियो प्रकरण आएको छ, तर उनीहरूलाई यो सरकारले पक्राउ पुर्जी त जारी गरेको छ भन्ने सुनेको छैन।
आरजू राणा र मन्जु खाँडले भुटानी शरणार्थी प्रकरणमा पैसा नै लिएको भन्ने अडियो सार्वजनिक भएपछि यसले संसददेखि सदनसम्म आक्रोशको रूप लिएको थियो। बुधबार पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि यो प्रकरणमा हाई प्रोफाइलका अन्य नेताहरू पनि समातिन सक्ने अनुमान गरिएका बेला काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आरजू राणा साइबर ब्युरोमा पुगेपछि यसलाई धेरैले चासोका साथ हेरेका छन्। साइबर ब्युरोले यस विषयमा कस्तो प्रकारको निष्कर्ष निकाल्छ त्यो भने हेर्न बाँकी छ। सम्माननीय प्रधानमन्त्रीजी, नेपाली काङ्ग्रेसको पार्टी सभापति पूर्व प्रधानमन्त्रीजी, नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष पूर्व प्रधानमन्त्रीजी बिचमा भेटघाट भएको हो। अब अहिलेको भेटघाटको मूल विषय भनेको संसदभित्रकै विषयवस्तुमा केन्द्रित भएर छलफल भएको छ। जस्तो अब बजेटको तयारी भइरहेका छ, नीति तथा कार्यक्रम संसदमा प्रस्तुत हुने कुरा छ। आज विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको कुरा आज सकिन्छ, त्यसपछि हाउसमा अरू कामहरूका कुराहरू अगाडि बढ्छन्। हाउसभित्रकै विषयमा केन्द्रित भएको छ, जस्तो विषयगत समितिहरू बनेका छन् त्यसको बारेमा पनि अब सभापतिको निर्वाचन गर्ने सभापतिका कुराहरू लगायतका विषयहरू मा केन्द्रित भएर ऐतिहासिक विषयमा सक्नु भएको छ। समसामयिक संसदभित्रका विषयहरूमा जस्तो सुनवाई समिति भयो, टिआरसी भयो, संवैधानिक परिषद सम्बन्धी विधेयक भयो र चाहिँ त समितिका सभापतिहरूको चयन सम्बन्धी सवाल भयो, यिनै विषयमा संसदभित्रकै विषयहरूमा केन्द्रित भएर ठुलै अर्थ भएको छ। मिडियामा जसरी तपाईँहरूले प्रचार गर्नुभएको छ तिनजना नेताको भेट त्यस्तो होइन, हामीहरूको भेट बढी चाहिँ अहिले सदनलाई कसरी सुचारु रूपले लैजाने, त्यहाँ समितिहरू बनाउने, संयुक्त समितिहरू बनाउने विषयमा नै बढी छलफल हामीले गरेको हो। तपाईँहरूलाई लागेको छ त्यही एउटै केसमा होला भनेर, त्यो चाहिँ होइन। तर समय यस्तो छ, संयोग यस्तो छ, आशंका धेरै हुन्छ क्या प्रधानमन्त्री। अब आशंका गर्नु केही कारण छैन, हामीले बिल्कुल क्लियर भाषामा भनेका छौँ, दोषी कोही नछुटोस्, निर्दोष कोही नपरोस्, प्रहरीले आफ्नो काम ठिक ढङ्गले गरोस् भनेर हामीले अर्डर स्ट्यान्डिङ अर्डर दिएकै छौँ। प्रहरीले आफ्नो काम गरेको छ, त्यस कारण यसमा दुविधा हुनुपर्ने, आशंका गर्नुपर्ने केही कारण छैन। जे भएको छ विधि विधान अनुसार, नियम पद्धति अनुसार प्रहरीले आफ्नो काम गरेको छ, हामी राजनीतिक नेतृत्वले आफ्नो काम। तपाईँहरू बन्नुभयो एमाले अध्यक्षले के भन्नु, यो विषयमा प्रहरीले जसरी अनुसन्धान अगाडि बढाएको छ उसलाई कुनै डिस्टर्ब गर्न हुँदैन भन्नेमा हाम्रो सबैको सहमति, सबैजना सहमत हुनुहुन्छ। हामीले सरकार बनेदेखि नै एउटा कुरा स्पष्ट भनेका छौँ, हाम्रो सरकार सुशासन स्थापित गर्ने, समृद्धिको लक्ष्य हासिल गर्ने र सामाजिक न्याय स्थापित गर्नेमा प्रतिबद्ध छ। एक सूत्रीय उद्देश्य भन्ने हो भने यही हो। त्यस कारणले हाम्रो के धारणा छ भने सुशासन स्थापित नगरिकन भ्रष्टाचारको प्रभावकारी नियन्त्रण र सुशासन बिना समृद्धिको लक्ष्य हासिल गर्न सकिँदैन। समृद्धिको पूर्व शर्त हो सुशासन भन्ने हाम्रो दृढ मान्यता छ। त्यसै आधारमा हामीले काम गर्दै गएका छौँ। अहिले नक्कली भुटाडी शरणार्थी बनाएर विदेश पठाउने र त्यसको सन्दर्भमा जो आर्थिक रूपमा विभिन्न ढङ्गले यो ठगीको प्रक्रिया सङ्गठित ढङ्गले अगाडि बढ्ने प्रक्रिया भयो, त्यसको सन्दर्भमा हामीले एउटा अनुसन्धानको प्रक्रियाका अगाडि बढाएका छौँ र त्यो अनुसन्धानले माग गर्ने हदसम्म, अनुसन्धानले आधार तयार पार्ने हदसम्म विभिन्न व्यक्तिहरू थप अनुसन्धानको निम्ति तानिनु भएको छ र यसलाई हामी निष्कर्षमा पुर्याउन हामी छुट्टै थियो। त्यो पार्लियामेन्ट, हाम्रो यो संवैधानिक परिषद सम्बन्धी विधेयक, सुनवाई समिति, शान्ति प्रक्रियाको काम सन्दर्भमा उहाँहरूको छलफल थियो। त्यो मेरो त्यसबारेमा कुराकानी भएन र उहाँसँग मेरो भेट पनि भएन। तर म प्रश्न पार्न चाहन्छु, मेरो केही दिन अगाडि प्रमुख प्रतिपक्षी दलको नेता आदरणीय कमरेड केपी ओलीजीसँग उहाँकै निवासमा भेट भएको थियो। उहाँ पूर्वमा हुँदाखेरि जुन प्रकारले उहाँमाथि आक्रमण गर्ने प्रयत्न भयो त्यसको सन्दर्भमा मैले दुःख प्रकट गर्न र सरकारले हर हालतमा नेतृत्वको र आम जनताको सुरक्षा गर्न प्रतिबद्ध छ भन्ने क्रममा फोन गरेको थिएँ।
त्यो फोन गर्ने क्रममा मैले काठमाडौँ आउना साथ म तपाईँलाई भेट्छु पनि भनेको थिएँ। त्यही सन्दर्भ बाँकी नै थियो र उहाँले यो पनि सन्दर्भ मलाई फोन गर्नु भएको थियो अनि मैले तपाईँलाई त मैले भेट्छु भनेकै छु भने आउनु नि त भनेर म भेट्न गएको हुँ र भेटमा उहाँले कुरा त केही गर्नुभयो तर उहाँले नै र हाम्रो दुवैको बिचमा के सहमति भयो भने यो चाहिँ सामान्य भ्रष्टाचारको केस मात्रै होइन, यो राष्ट्रको अपमान गर्ने, राष्ट्रको स्वाभिमान गिराउने राष्ट्रघातीको कुकर्म पनि हो। त्यस कारणले यसको विरुद्ध अनुसन्धानको प्रक्रिया अगाडि बढाउनुपर्छ र दोषी जोसुकै भए पनि कारवाही गर्नुपर्छ भनेर भन्नेमा सहमति भयो र मैले त्यसमा सहयोगको माग गरेँ, होइन आड भरोसाको माग गरेँ। उहाँले म सहयोग गर्छु पुरै एकदम निर्दोष नफस्ने गरी र दोषीलाई नछोड्ने गरी अगाडि बढ्नु भन्नुभयो र त्यही कुरा हिजो तिनजना नेताहरूको बालुवाटारमा भेट हुँदाखेरि नै मैले उहाँले यसो भन्नुभयो, मैले धन्यवाद पनि दिएको थिएँ। तर तिनैजनाको नेताको बिचमा पनि नेपाली काङ्ग्रेसको सभापतिज्यू, सम्माननीय प्रधानमन्त्री, हाम्रै पार्टीको अध्यक्ष र प्रतिपक्षी दलको नेताको बिचमा पनि मैले भनेको थिएँ कि निर्दोष फस्दैनन्, फसाउनु हुँदैन, कुनै पनि बायसनेसको आधारमा काम गरिँदैन, कसैको सार्वजनिक छविमाथि अनावश्यक रूपमा क्षति पुर्याउने काम गरिँदैन, तर दोषी जोसुकै होस् छोडिँदैन। यही नीति मैले प्रहरीलाई स्ट्यान्ड बाई निर्देशनको रूपमा दिएको छु, मैले भनेको थिएँ र उहाँहरूले मलाई यसमा अगाडि बढ्न सहमति जनाउनु भएको थियो र त्यसमा उहाँहरू सबैको साथ थियो।